Pera. Lagi. Lagi kalian berjalan. नाची वही ना फिर एक हो कितनी हो कितनी है सब सक्यो हाँ मेरे को देखा देखता है कहाँ गए हम लोग संग संग है मुझे घर समय घर समय जाने Okay.
के गर्न खोजेको मलाई यो भिडियो गरिरा छ ल चाइनाबाट आउनुभयो तरारवाला Thank you.
हप्तादेखि घुराई उपमहानगरपालिका वडा नम्बर 10 नारायणपुरदेखि रोल्पाको होलेरी जोड्ने सडक सामाजिक सञ्जाल टिकटकमा निकै भाइरल भएको छ। घुराई 10 नारायणपुरदेखि वडा नम्बर 11 हुँदै 12 को सिमलकुटीसम्म करिब 9 किलोमिटर सडक कालोपत्रे भएको छ। उक्त सडक अन्तर्गत घुराई 11 झुम्केटाडी निकै भाइरल भएको छ। त्यहाँ भिडियो बनाउनको